जय मसीह। आज म मेरो डाइनिङ टेबलमा बसेर तपाईँलाई प्रभुको वचन दिइरहेको छु। मेरो नाम निकानर तमाङ हो अनि आज तपाईँले सुन्नुहुन्छ भजन सङ्ग्रह 13 का कतिवटा कुराहरू। म पुरै तपाईँको लागि पढेर सुनाइदिनेछु। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले मेरो आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहने? त्यसपछि म तपाईँको लागि अरू भागहरू पढिदिनेछु। म माथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। यो भजन सङ्ग्रह 13 मा 3 चोटि दाउदले कहिलेसम्म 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 भन्नुभएको छ। यदि तपाईँले दाउदको सम्पूर्ण कहानी पढ्नुभयो भनेदेखि उहाँले धेरै धेरै दुःखहरू भोग्नुभयो। तर कति दुःखहरू उहाँले आफ्नो जीवनमा आफै पनि लिएर आएको हामी देख्दछौँ। तर पनि जुन दुःख उहाँले भोग्नुभयो धेरैचोटि, त्यसको सारांशमा उहाँले एउटा व्यक्तिगत सोच प्रकट गर्नुभयो। आफ्नो हृदयको चित्कारद्वारा उहाँले भन्नुहुन्छ, कहिलेसम्म प्रभु, कहिलेसम्म प्रभु, कहिलेसम्म प्रभु। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु, भन्न चाहन्छु कि कसरी स्वाभाविक कुरा हो हाम्रो जीवनमा दुःख आउँदा, तकलिफ आउँदा हामीहरू धेरै नै तडपिन्छौँ। हरेक विश्वासीहरूको एउटै आकाङ्क्षा हुन्छ। हामी विश्वासीहरूको मात्र होइन, भनौँ भनेदेखि अविश्वासीहरूको पनि एउटै आकाङ्क्षा हुन्छ कि कसरी राम्रो स्वास्थ्य हुने, कसरी पैसा रुपियाँ कमाउने, कसरी आफ्नो हृदयमा खुसी रहने। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, यी 3टा कुराहरू सबैले चाहन्छन्। प्रभु यीशु मसीहमा विश्वास गरेपछि हामीहरूले पनि यही कुरा चाहन्छौँ अनि यो कुरो प्रभुले हाम्रो जीवनमा दिनु पनि हुन्छ। तर हामीले के कुरा याद पनि गर्नुपर्छ भनेदेखि सधैँ जस्तो जीवन हाम्रो हुँदैन। तारादेवीले एउटा पुरानो गीत गाउनु भएको थियो। त्यो गीतको बोल यस्तो थियो, खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन। अनि कतिचोटि हाम्रा प्रचारकहरूले पनि हामीहरूलाई के भन्छन् भनेदेखि, तपाईँ प्रभु यीशु मसीहमाथि विश्वास मात्र गर्नुहोस् न, तपाईँले पैसा पाउनुहुन्छ, थुप्रो प्रभुले दिनुहुन्छ, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ अनि तपाईँको घरमा आनन्द आनन्द सधैँभरि रहनेछ। के यी प्रचारकहरूले भनेका कुराहरू गलत हुन् त? होइन। बाइबलमा लेखे अनुसार परमेश्वरले हामीलाई सम्पूर्ण आनन्द दिनुहुन्छ, परमेश्वरले हामीलाई स्वास्थ्य दिनुहुन्छ, परमेश्वरले हाम्रो परिवारमा धन सम्पत्ति जोड्नुहुन्छ। त्यो तपाईँ र हाम्रो गवाही हो। तर भए पनि हामीले नसोचेको बेलामा, हामीले सम्झेको बेलामा हामी बिमारी हुन्छौँ, हामी एक्सिडेन्टमा पर्छौँ। हाम्रो पैसा रुपियाँ जो हामीले बडो मेहनत गरेर कमाएका थियौँ, त्यो एउटै बिमारीले, एउटै सदस्यता हाम्रो परिवारमा जो हुन्छन्, उसको बिमारीले हामी खर्च गर्छौँ, हामी कङ्गाल हुन्छौँ। कतिचोटि हाम्रो जीवनमा धेरै समस्या आएको कारणले हाम्रो जीवनमा हामीहरूमा भएको आनन्दहरू हामीले गुमाउँदछौँ। त्यो तपाईँको कथा हो,
त्यो मेरो कथा हो, त्यो विश्वासीहरूको कथा हो, त्यो सबै मानिसहरूको कथा हो। तपाईँलाई आज म भन्न चाहन्छु मेरो अनुभवद्वारा कसरी हामी ती कुराहरूको सामना गर्ने। सबभन्दा पहिले यदि तपाईँले एउटा धर्मलाई मान्नुहुन्छ भने मलाई विश्वास छ तपाईँहरूमध्ये कसैले पनि धर्मलाई मान्नुहुन्छ भने पनि उनीहरूको सोच के छ भनेदेखि ईश्वरले जो चाहनुहुन्छ त्यही हुन्छ, हामी त्यसमा नियन्त्रण गर्न सक्दैनौँ अनि हामीले दुःख भोग्नै पर्छ। हाम्रो कुनै त्यहाँ कन्ट्रोल छैन, हामी केही गर्न सक्दैनौँ। हाम्रो देशमा हाम्रा भेगहरूमा यस्ता मानिसहरू छन् जुनले के भन्छन् भनेदेखि विधाताले जो हाम्रो खप्परमा लेखिदिएको छ त्यही हुने हो, त्योभन्दा अगाडि पछाडि हुने होइन। हैन, जो हाम्रो खप्परमा लेखिदिएको छ त्यही हुने हो, हामी त्यसको लागि अब केही गर्न सक्दैनौँ। धनी छौँ भनेदेखि खप्परमै लेखेको हो, गरिब भयौँ भनेदेखि खप्परमै लेखेको हो। यी सारा कुराहरू कतिले के भन्छन् भनेदेखि तिमीहरूले तिम्रो पूर्व जन्मको कारणले दुःख पाएका छौ या सुख पाएका छौ। यदि तिमीले पूर्व जन्ममा राम्रो राम्रो काम गरेको भएदेखि तिमीहरूले सुख पाउँथ्यौ, या यदि तिमीहरूले पूर्व जन्ममा नराम्रो काम गरेको भएदेखि तिमीहरूले दुःख पाउँथ्यौ दुनियाँमा। यसकारण हामी त्यो कुरोलाई पनि विश्वास गर्दैनौँ। हामी यो कुरोलाई पनि विश्वास गर्दैनौँ कि ईश्वरले चाहनुहुन्छ हामी केही गर्न सक्दैनौँ। हामी त्यो कुरोमा पनि विश्वास गर्न गर्दैनौँ जसले चाहिँ भन्छ कि विधाताले जे लेखेको छ त्यही नै हुन्छ। त हामी केमा विश्वास गर्छौँ? हामी केमा विश्वास गर्छौँ भनेदेखि सबभन्दा पहिले कुरो हामीहरू एउटा पतित र एउटा पापी दुनियाँमा बसेका छौँ अनि हामी मानव जाति भएको कारणले गर्दाखेरि मानवका सारा कमजोरीहरूको सामना हामीले गर्नुपर्छ। हामीले प्रभु यीशु मसीहलाई विश्वास गरे तापनि, हाम्रो जीवनमा प्रभुले आनन्द ल्याए तापनि, खुसी ल्याए तापनि, धन दौलत ल्याए तापनि, स्वास्थ्य ल्याए तापनि हुनसक्छ हामी त्यो कुरालाई गुमाउन सक्छौँ किनकि हामीहरू मान्छे हौँ। हामी मात्र होइन, विश्वास गर्ने विश्वास नगर्ने सबैलाई नै कुनै न कुनै दुःख र कष्टले सताएको नै हुन्छ। कुनै न कुनै समयमा हामीले सोचेको जस्तो जीवन कहिले पनि हुँदैन, सम्झेको जस्तो जीवन कहिले पनि हुँदैन। यसै कारण त दाउदले भन्नुभयो, कहिलेसम्म प्रभु, कहिलेसम्म। अनि आज तपाईँलाई के भन्न चाहन्छु भनेदेखि प्रभु यीशु मसीहको वचनको शिक्षा के छ भने परमेश्वरले आफ्नो इच्छा बिना एउटा भँगेरालाई पनि खसेको देख्नुहुन्न। उहाँलाई सबै कुरो थाहा छ। अर्को कुरो परमेश्वरले हामीलाई के भन्नुहुन्छ भनेदेखि दुःखको बखतमा म तिम्रो साथमा छु। अर्को कुरो परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ भनेदेखि हामी रियलिस्टिक, हामी वास्तविक जीवन हामीले बिताउनु पर्दछ। कतिचोटि क्रिस्चियनहरूलाई भनिन्छ होइन, पैसा गुमायो भनेदेखि केही हुँदैन, प्रभुले दिइहाल्नुहुन्छ नि। कोही मान्छे बित्दाखेरि चिन्ता गर्नु पर्दैन, ऊ त प्रभुको चरणमा गएको छ, किन रुएको? यस्ता कुराहरू भनेर भनौँ भनेदेखि घाउमा नुन हाले बराबर नै हुँदछ। उसलाई अझै पीडा हुन्छ, अझै दुःख हुन्छ, अझै तकलिफ हुन्छ। किनकि हाम्रो जीवनमा दुःख र पीडा आइ नै रहन्छ। एउटा गयो अर्को आउँछ, एउटालाई सम्हाल्यो अर्को बिग्रेको हुन्छ। यो हाम्रो घर घरको कथा हो। हामीले के याद गर्नुपर्छ भनेदेखि परमेश्वरले हामीलाई त्यो समयमा हाम्रो साथ दिनुहुन्छ जुन समयमा हामी परमेश्वरको साथमा रहन्छौँ र जुन समयमा हामी पीडामा रहन्छौँ। एकजना व्यक्तिले बडो राम्रो प्रकारले लेख्नु भएको छ, त्यो सानो कविता जस्तो छ, फुटप्रिन्ट भन्ने। तपाईँ यदि गुगलमा गएर हेर्नुभयो भने फुटप्रिन्ट टाइप गर्नुहोस्, त्यो तपाईँले पाउनुहुन्छ। सायद तपाईँहरूमध्ये कतिजनाले पाएर हेर्नु पनि भएको होला। सारांश त्यसको के छ भनेदेखि उहाँले भन्नुहुन्छ कि म एक प्रकारले सपना देख्ने भएँ।
त्यो सपना देख्दाखेरि मैले नीलो आकाशलाई देखेँ अनि म चाहिँ समुद्रको तटमा हिँडिरहेको थिएँ। अनि त्यो नीलो आकाशमा फिल्म जस्तै नै मैले के देखेँ भनेदेखि मेरो जीवनको सुरुदेखि लिएर अन्तका कुराहरू देखेँ, फिल्म जस्तै नै। त्यति मात्र होइन, उहाँले भन्नुहुन्छ कि जब म समुद्रको तटमा हिँडिरहेको थिएँ, दुईटा फुटप्रिन्ट्स थियो, यानि दुई जोड मेरो थियो र मेरो प्रभुको थियो मसँग। हामी दुवैजना हिँडिरहेका थियौँ। तर बेला बखतमा जब म त्यो फिल्म जस्तो मेरो जीवनलाई हेरिरहेको थिएँ, मैले के देखेँ भनेदेखि बेला बखतमा जब मलाई दुःख परेको थियो, जब म रोइरहेको थिएँ, जब म अशक्त अवस्थामा थिएँ, त्यति बेला यसो हेरेको त एउटै मात्र एक जोर मात्र पद चिन्ह छ, फुटप्रिन्ट छ, अर्को त कता गयो। अनि उहाँले प्रभुलाई सोध्नुहुन्छ अरे, प्रभु जब म दुःख र तकलिफमा थिएँ अनि मलाई गाह्रो परिरहेको थियो, के गरौँ कसो गरौँ भनिकन, अनि जब त्यस बखतमा मैले हेरेँ तपाईँको फुटप्रिन्ट, तपाईँको पद चिन्ह त गायब थियो, मेरो मात्र थियो त्यहाँ। प्रभुले के भन्नुहुन्छ, त्यो फुटप्रिन्ट तिम्रो होइन नानी, त्यो पद चिन्ह तिम्रो होइन, त्यो पद चिन्ह त मेरो हो। त्यो मान्छेले भन्दछ, अहो के भन्नुभएको? उहाँले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, जब तिमी दुःखमा थियौ, जब तिमी रोइरहेका थियौ, जब तिमी कराइरहेका थियौ, जब तिमीले चाहिँ असहनीय भनौँ भनेदेखि बोझ बोकिरहेका थियौ, त्यति बेला मैले तिमीलाई बोकेको थिएँ, मैले तिमीलाई बोकेको थिएँ, किनकि तिमीलाई मैले सम्हालिरहेको थिएँ। मेरो भाइ बहिनीहरू, प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सबै दुःखबाट अलग गर्नुहुन्न। प्रभु यीशु मसीहले बारम्बार हामीलाई भन्नुभयो नि त, संसारमा तिमीहरूलाई धेरै दुःख हुनेछ, तर याद गर संसारलाई मैले जितेको छु। इन दिस वर्ल्ड यु विल ह्याभ मेनी ट्रिबुलेसन्स, बट बिहोल्ड आई हेभ ओभरकम द वर्ल्ड। अनि हामीहरूलाई बारम्बार प्रभुले आफ्नो वचनमा सिकाउनु भएको छ कि विश्वासी भएको खातिर हामीले दुःख पाउँछौँ, तकलिफ पाउँछौँ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हामीलाई छोड्नुहुन्न। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि, दुःखको बेलामा जति हामी प्रभुको नजिक हुन्छौँ नि, सुखको बेलामा हुँदैन रहेछौँ। हामीलाई थाहा छ प्रभु वरिपरि छ भनिकन, तर दुःखको बेलामा हामी प्रभुलाई धेरै नै याद गर्छौँ। मेरो घरमा मेरो नातिनी छ एबिगेल, अनि यो नातिनी अहिले हेरिरहेको छ, मैले यहाँ टेप गरिरहेको। कहिले माथि जान्छ, कहिले तल आउँछ, कति यता जान्छ, कहिले उता जान्छ, कहिले ड्रइङ गर्छ, कहिले उसको डलसँग खेल्छ, तर कोही बेला लड्छ। लड्ने बित्तिकै उसले के भन्दैन भनेदेखि हालेलुया प्रेज द लर्ड भन्दैन, उसले के भन्छ, आमा मामा भनेर कराउँछ। किन? किनकि उसलाई दर्द भएको छ, दुःख भएको छ, चोट लागेको छ। अनि आमा पनि दौड्दै आउँछ, के भयो के भयो के भयो भनिकन। हामी बाजे बोजू पनि आउँछ दौडेर, के भयो भनिकन। अनि उसको आँसुलाई हामी पुच्छौँ, उसको घाउ लागेको छ भनेदेखि दबाई लगाइदिन्छौँ, उसलाई अँगालोमा राख्छौँ, अनि ऊ चाहिँ आँखाभरि आँसु पारेर बस्दछ। त्यस बेला जब उसलाई दुःख पर्दछ, मेरो नातिनीले आफ्नो आमाको याद गर्दछ, आफ्नो बाजे बोजूको याद गर्दछ। मेरो प्रिय भाइ बहिनीहरू, मलाई थाहा छ प्रभुलाई विश्वास गरेको कारण हामीहरूमध्ये धेरै सताइएका पनि हुन्छौँ। यस्तो माहौल, यस्तो वातावरण हाम्रो देशहरूमा बनिरहेको छ कि यीशु मसीहलाई विश्वास गर्नु भनेको चाहिँ देश विरोधी हुनु हो। आफ्नो धर्म कर्म छोड्नु एउटा भनौँ भनेदेखि विश्वासघाती कुरा मानिसहरूले हामीलाई भनिरहेका छन्। विभिन्न प्रकारका आरोप हामीलाई लगाइरहेका छन्। विभिन्न प्रकारले उनीहरूले हामीलाई तिरस्कार गरिरहेका छन्।
बारम्बार हामी न्युजमा सुन्छौँ कसरी फल्ना ठाउँमा पास्टरहरू पक्रिए, फल्ना ठाउँमा विश्वासीहरू पक्रिए। आजै बिहान पनि मैले पढिरहेको थिएँ कि एकजना विश्वासीले बलियो भइकन भन्यो कि मैले प्रभु यीशु मसीहलाई पाएको छु, म छोड्दिनँ। पुरा पञ्चायत बस्यो, पुरा पुलिसले सम्झाउने कोसिस गर्यो, तर त्यो मान्छेले आफ्नो विश्वासलाई छोडेन। यस्तो सतावटका समयहरू 2000 वर्ष हामीले सहेको, अहिले पनि सहिरहेका छौँ, आउँदो समयमा पनि रहनेछौँ। हामी स्वास्थ्य गुमाउन सक्छौँ, हामी पैसा रुपियाँ गुमाउन सक्छौँ, हामी पुलिसको अगाडि खडा हुनुपर्छ, हामीहरू सिडिओ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट यिनीहरूको अगाडि हामी खडा हुनुपर्छ। त्यति बेला हामीहरू रुँदै गरेको स्थितिमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न अनि प्रभुले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि सबभन्दा ठुलो कुरो तपाईँले याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, यदि तपाईँ आज बिमारी भएर अस्पतालमा हुनुहुन्छ, यदि तपाईँका प्रियजनहरू बितेको केही दिन मात्र भएको छ, यदि तपाईँले बुढेसकालको दुःख तकलिफ सहिरहनु परेको छ, बिमारी सहिरहनु परेको छ, याद गर्नुहोस् कि परमेश्वरले हामीलाई एउटा महान चङ्गाइको लागि बोलाउनु भएको छ। त्यो चङ्गाइ के हो? अनन्त जीवन। प्रभु यीशु मसीहको रगतले, प्रभु यीशु मसीहको बलिदानको द्वारा हामीले त्यो चङ्गाइ पाएका छौँ। शारीरिक चङ्गाइ पाउँछौँ, पाउँदैन भनेको होइन। संसारका धन दौलत पनि हामी पाउन सक्छौँ, पाउँदैन भनेको होइन। हाम्रो जीवनमा खुसी पनि आउँछ, आउँदैन भनेको होइन। तर ती कुराहरू चाहिँ क्षणभङ्गुर हो, केही दिनको लागि मात्र हो। हामीहरू त्यो आकाशलाई, त्यो पृथ्वीलाई हेर्दैछौँ, हामी त्यो स्वर्गलाई हेर्दैछौँ जहाँबाट प्रभु यीशु मसीह आउनुहुन्छ र आफ्नो जनहरूलाई बोलाउनुहुन्छ। अनि पहिलो थेसलोनिके 4 अध्यायको अन्तमा लेखेको जस्तै नै हामी सधैँ परमेश्वरको साथमा रहनेछौँ। यसकारण हामीले याद गर्नुपर्छ, तडपनको बेलामा, दुःखको बेलामा करौँ कहिलेसम्म प्रभु, कहिलेसम्म प्रभु भनिकन हामी भनौँ, भन्नमा लाज नमानौँ। तर हामी यो पनि भनौँ कि मेरो भरोसा परमप्रभुमा छ। यही अध्यायको अन्तमा दाउदले भन्नुहुन्छ, के भन्नुहुन्छ? तर मैले त अचूक प्रमाण, तपाईँको अचूक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउने छु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। गड इज गुड, गड इज वन्डरफुल, गड इज मर्सीफुल। A.W. टोजर भन्ने व्यक्तिले यस प्रकारले भन्नुभएको थियो, ट्रस्ट गड इन द डार्क टिल द लाइट रिटर्न्स। टोजर पास्टरजीको भनाइको मतलब के रहेछ भनेदेखि, परमेश्वरलाई अँध्यारोमा पनि भरोसा गर जबसम्म ज्योति आउँदैन। अँध्यारोमा परमेश्वरलाई भरोसा गर्नु। के आज तपाईँको जीवनमा अँध्यारो छ? तपाईँको सेवकाईमा अँध्यारो छ? तपाईँको परिवारमा अँध्यारो छ? तपाईँको व्यक्तिगत जीवनमा अँध्यारो छ? याद गर्नुहोस्, ज्योति आउनेछ। तर अस्ति हाम्रो चर्चको भाइ बहिनीलाई भने जस्तै नै तपाईँको आफ्नै मूर्ख्याइले अन्धकार ल्याउनु भएको छ, आफ्नै मूर्ख्याइले पाप ल्याउनु भएको छ, आफ्नै मूर्ख्याइले स्वास्थ्य गुमाउनु भएको छ, आफ्नै मूर्ख्याइले पैसा रुपियाँ गुमाउनु भएको छ, आफ्नै मूर्ख्याइले तपाईँको घरमा अशान्ति छ भनेदेखि तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। फेरि पुनस्थापना हुनको लागि हामी परमेश्वरको चरणमा आउनुपर्छ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। मेरो भाइ बहिनीहरू, दुःखको समयमा याद गर्नुहोस्, प्रभुले तपाईँलाई बोक्नुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ र तपाईँसँग सधैँ रहिरहनुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, तपाईँले मेरो वचनलाई मन पराउनु भएको छ भने कृपया मेरो साइटमा गइकन हेर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि अरूलाई बाँड्नुहोला र यस भिडियोलाई तपाईँले कुनै पनि प्लेटफर्ममा चलाउन सक्नुहुन्छ। म तपाईँलाई अनुमति दिन चाहन्छु। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।